म तपाईँलाई एउटा क्वेसन राख्छु, त्यो क्वेसनको एन्सर तपाईँले कमेन्ट बक्समा लेख्नुपर्नेछ। गौतम बुद्धको जन्म कुन देशमा भएको हो? प्लिज 1, 2, 3, 4, 5 लेख्नुभयो होइन। वास्तवमै गौतम बुद्धको जन्म नेपालमा भएको हो, तर दुर्भाग्यको कुरा ककसलाई गौतम बुद्धको जीवनी र दर्शनको बारेमा जानकारी छ? प्राय एकदमै थोरै व्यक्तिहरूलाई यसको जानकारी होला। प्लिज तपाईँलाई यो कुरा त थाहा छ, गौतम बुद्धको जन्म नेपालमै भएको हो, तर यहाँ के भइरहेको छ भने बत्ती मुनि अँधेरो भइरहेको छ। जुन देशमा गौतम बुद्ध शान्तिका दूतको जन्म भयो त्यही देशका मानिसहरूलाई गौतम बुद्धको बारेमा केही कुरा पनि थाहा छैन। त्यही भएर गाइज म तपाईँलाई एउटा बुक सजेस्ट गर्छु, तपाईँहरूले गौतम बुद्धको बारेमा जानकारी पाउन चाहनुहुन्छ, गौतम बुद्धको विचारको बारेमा, गौतम बुद्धको जीवनीको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँहरूले गौतम बुद्ध जीवनी र दर्शन रोशन दाहालले लेखेको बुक तपाईँहरू किनेर पढ्न सक्नुहुन्छ। यो बुकमा तपाईँहरूले गौतम बुद्धले हामीहरूलाई शान्तिको मार्गमा हिँड्नको लागि गरेको गाइड र तपाईँहरूले गौतम बुद्धले ज्ञान प्राप्त गर्दासम्मको कठिन तपस्यामा उनीले कसरी ज्ञान प्राप्त गरे र के कुराहरू त्याग गरेर उनले विश्वलाई शान्त बनाउने मार्गमा हिँडे भनेर तपाईँहरूले यो बुक पढ्नुभयो भने छर्लङ्ग थाहा पाउनुहुनेछ। सो गाइज तपाईँहरूले आजै गौतम बुद्ध जीवनी र दर्शन भन्ने बुक रोशन दाहालले लेखेको स्टेसनरीमा जानुहोस् र यो बुक किनेर पढ्नुहोस् र गौतम बुद्धको बारेमा धेरै कुरा तपाईँले जानकारी लिनुहोस् भन्ने म चाहन्छु। किनकि जब तपाईँले यो बुक पढ्नुहुन्छ तब तपाईँको घरमा पाकेको सादा भात सादा दाल मात्रै भए पनि तपाईँले त्यो खानुहोस्, तपाईँलाई आनन्दको महसुस हुन्छ। किनकि गौतम बुद्धले सिकाउनु भएको छ कि तपाईँहरू लाइफमा कसरी खुसी हुने, कसरी आनन्दित हुने भनेर। सो गाइज यो बुकलाई खोजी खोजी पढ्नुहोस्, यसले तपाईँको लाइफ चेन्ज गर्छ, यसले तपाईँको माइन्डसेट चेन्ज गर्छ, यसले तपाईँलाई ह्याप्पी र शान्ति हुन एकदमै हेल्प गर्छ। अब म तपाईँहरूलाई गौतम बुद्धको एउटा भनाइको बारेमा डिस्क्राइब गर्न गइरहेको छु। गौतम बुद्धले भन्नुभएको छ, हामीहरूले एउटा पललाई परिवर्तन गर्यो भने हामीहरूको पुरा दिन परिवर्तन हुनेछ। हामीहरूले आफ्नो एउटा दिनलाई परिवर्तन गर्यो भने हामीहरूको पुरा जिन्दगी परिवर्तन हुनेछ। र यदि हामीहरूले आफ्नो जिन्दगीलाई परिवर्तन गऱ्यौँ भने यो पुरा दुनियाँ परिवर्तन हुनेछ। यदि हामीहरूले एउटा पललाई परिवर्तन गऱ्यौँ भने यो पुरा दिन परिवर्तन हुनेछ। भन्नुको मतलब, यदि हामीले आजको दिनमा एउटा पलको जुन डिसिजन छ त्यो डिसिजनलाई हामीले राइट वेमा लगायौँ भने त्यो दिन सिधै परिवर्तन हुन्छ। इक्जाम्पल, तपाईँहरू बिहान उठ्नुभयो र तपाईँले उठ्ने बित्तिकै आँखा बन्द गर्नुभयो र सोच्नुभयो, म आजको यस दिनलाई प्रोडक्टिभ बनाउनेछु। जब तपाईँले यो निर्णय गर्नुहुन्छ तब तपाईँले आफ्नो दिनलाई प्रोडक्टिभ बनाउनको लागि कार्य गर्नुहुन्छ। र सेकेन्ड, यदि हामीहरूले दिनलाई परिवर्तन गऱ्यौँ भने हामीहरूको जिन्दगी परिवर्तन हुनेछ। हामीहरूले हरेक दिनको एक्टिभिटीलाई एउटा राइट वेमा लगायौँ, एउटा राम्रो बाटोमा लगायौँ भने हामीहरूको जिन्दगी स्वतः राम्रो भइहाल्यो। तपाईँहरूले प्रत्येक दिन जस्तो कार्य गर्नुहुन्छ, जे गर्नुहुन्छ, त्यही नै तपाईँको पुरा जिन्दगी हो। तपाईँहरूको लाइफ कस्तो हुन्छ भनेर यदि तपाईँहरूले जान्न चाहनुहुन्छ भने तपाईँले हरेक दिन कस्तो एक्टिभिटी गर्नुहुन्छ, तपाईँले गरेको कार्यले कस्तो कुराहरू अट्र्याक्ट गरिरहेको छ, यो कुरा तपाईँले हेर्नुभयो भने तपाईँको लाइफ कस्तो हुन्छ भने तपाईँले छर्लङ्ग थाहा पाउनुहुनेछ। र थर्डमा थियो, तपाईँको एउटा जिन्दगीले पुरा दुनियाँलाई परिवर्तन गरिदिन्छ। जसरी गौतम बुद्धको एउटा मार्गले पुरा दुनियाँलाई एउटा शान्तिको बाटोमा हिँड्न मजबुर बनायो, दुनियाँ गौतम बुद्धको शान्तिको मार्गमा हिँड्छ। किनकि गौतम बुद्धको एउटा जिन्दगीले आगामी हजारौँ जिन्दगीलाई परिवर्तन गरिराखेको छ। त्यही भएर गाइज तपाईँहरूले गौतम बुद्धको जीवनी र दर्शनको बारेमा अध्ययन गर्नुहोस् र गौतम बुद्धको विचार के थियो, उनले यो विश्वलाई कस्तो बनाउन चाहन्थे, र तपाईँहरू पनि गौतम बुद्ध कसरी बन्न सक्नुहुन्छ, त्यो बुकमा तपाईँहरूले यस्ता धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। सो गाइज यो बुकलाई तपाईँले खोजी खोजी पढ्नुहोस् भन्ने मेरो चाहना छ। हवस् त गाइज, अर्को भिडियोमा हामी फेरि भेटघाट गर्नेछौँ।